तीन चार दिन अगाडि नै म्यासेज आयो, चिसा पानीबाट यसरी बाढी आयो, यसरी बन्दैछ, यताको पुल यस्तो भयो, भादाको उतातिरको त्यो ऊ भाँचियो भनेर सब म्यासेज गरेको थियो कि। म्यासेज पाइसकेपछि अनि भैँसी लगेर उता बाटामा बान्यौँ। पहिला भैँसी अब गोठभित्र हिलामा पानीमा बान्यौँ, आफूलाई बस्ने पनि व्यवस्था गरायो, मिठासिटा लगाएर अनि तखतमाथि तखत खपाएर त्यसरी पनि बस्यौँ। जस्तो हुँदैन थियो, ल अलचोटि बाढी आएको हुनाले दुई तिन दिनभित्रै पैसा पाएको हुनाले धेरै खुसी छु म।